सबैलाई जय मसी युथ समिट 2023 ROH जेनेरेसन संसारको लागि तपाईको चोटले निको छ बहाउनु भोरका दोषी आत्मालाई छ आशा तपाईबाट बन्छ क्षमा Christ मर्नुभयो जिउनुभयो फेरि आउनेछ यही नै हो हाम्रो विश्वासको रहस्य Christ मर्नुभयो जिउनुभयो फेरि आउनेछ आत्माले मृत्युदेखि आयो जीवनमा हामी हो तपाईको शरीर पर्खन्छौँ आगममा तपाईको महिमित आशालाई आउनेछ राज्य अनन्तको ख्रीष्ट मर्नुभयो जिउनुभयो फेरि आउनेछ यही नै हो हाम्रो विश्वासको रहस्य Christ मर्नुभयो जिउनुभयो फेरि आउनेछ यही नै हो हाम्रो विश्वासको रहस्य Hallelujah, Hallelujah, धन्यवाद येशू Hallelujah, Hallelujah, धन्यवाद येशू Hallelujah,